नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीहरूलाई नबोल्न निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताएका छन्। उनले कोही पनि व्यक्तिले आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। उहाँले जाँचबुझ समितिले घटनाको स्वतन्त्र र निष्पक्ष सत्य तथ्य बाहिर ल्याउने बताए। प्रवक्ता निरौलाले नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रकाशन गरेको एक प्रेस विज्ञप्ति र प्राधिकरणका बहालवाला आधिकारिक व्यक्तिबाट प्रकाशित समाचारहरू बाहेक अरूलाई विश्वास नगर्न र त्यस प्रकारका खण्डनहरूलाई विश्वास नगरी प्राधिकरणका सत्य तथ्य सूचनाहरू जानकारीमा राख्न आग्रह समेत गरेका छन्। आइतबार बिहान 10:30 बजी त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन फ्लाइट नम्बर 691 ATR-72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोँचमा दुर्घटनाग्रस्त भएको थियो। 72 जना सवार विमानमा अहिलेसम्म 69 जना मृत शरीर जम्मा गरिएको छ भने 3 जनाको खोजी कार्य जारी रहेको छ। भारतीय आयल कर्पोरेसन IOC नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेलको मूल्य घटेको र पेट्रोलको मूल्य भने बढेको निगमले जनाएको छ। नयाँ लागत मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3.70 रुपैयाँ घटेर आएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 2.51 रुपैयाँ बढेर आएको निगमको आपूर्ति तथा वितरण विभाग प्रमुख वीरेन्द्र गोयतले बताए। भारतबाट नयाँ मूल्य प्राप्त भए पनि निगमले भने आन्तरिक बजारको उपभोक्ता मूल्य घटाउने बारेमा निर्णय भने गरिसकेको छैन। पोखरामा विमान दुर्घटना भएको 24 घण्टापछि प्रहरीको टोलीले यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स भेटाएको छ। सोमबार बिहान ब्ल्याक बक्स भेटिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। विमान दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राइडर रेकर्ड र ककपिट भोइस रेकर्ड समेत हुने गरेको छ। यसैबीच विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँचबुझ आयोगले काम सुरु गरेको छ। दुर्घटना जाँच आयोगले आजदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार विमानको ब्ल्याक बक्स आज बिहान भेटिएको छ। ब्ल्याक बक्स आयोगलाई बुझाइसकेका छौँ। ब्ल्याक बक्स विमान दुर्घटनाका कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट र रेकर्डर र ककपिट भोइस रेकर्ड हुने गरेको छ, उहाँले बताउनुभयो। यति एयरलाइन्सले आइतबार पोखरामा भएको विमान दुर्घटनामा भएको मानवीय क्षतिप्रति स्तब्ध भएको जनाएको छ। एयरलाइन्सले आज एक सूचना जारी गरी माघ 1 गते आइतबार बिहान काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको 9NANC ATR-72-500 वायुयान सेती नदीको खोँचमा दुर्घटनाग्रस्त हुँदा भएको मानवीय क्षतिप्रति स्तब्ध भएको जनाएको छ। सो एयरलाइन्सले अकल्पनीय दुर्घटनामा परि दिवंगत हुनुभएकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतक आत्माको चिर शान्तिको कामना गर्नुको साथै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना प्रकट गरेको छ। दुःखद घडीमा एयरलाइन्सले शोकाकुल परिवार, इष्टमित्र, साथीभाइ तथा आफन्तजनमा भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना समेत गरेको छ। मानव बेचबिखन, बाल यौन दुर्व्यवहार, बाल विवाह, बाल श्रम लगायत गतिविधि रोक्न जिल्ला कानुनी सेवा प्राधिकरण पर्साका पूर्वी चम्पारण फेब्रुअरी 11 तारिक हुने लोक अदालतमा सामुदायिक सचेतना कार्यक्रमको आयोजना गरेको छ। माघ 2 गते सोमबारको दिन प्रयास बाल सहायता केन्द्र पूर्वी चम्पारण प्रवेश मानव बेचबिखन एकाइ सेक्टर हेडक्वार्टर सशस्त्र सीमा बल 47 कोर SSB रक्सोल 71 गण नायक टोला
पिप्राकोठी गाउँपालिकाको संयुक्त आयोजनामा सामुदायिक सचेतना कार्यक्रम आधापुर ब्लकमा गरिएको बताइएको छ। उक्त सचेतना कार्यक्रममा प्रयास बाल सहायता केन्द्र पूर्वी चम्पारणका काउन्सिलर आरती कुमारी, इन्स्पेक्टर मनोज कुमार शर्मा, मानव बेचबिखन नियन्त्रण एकाई एसएसबी 71 बलाटियनका इन्स्पेक्टर किशन सिंह र आरती कुमारीको उपस्थिति रहेको छ। काउन्सिलर आरती कुमारीले मानव बेचबिखन, बाल यौन दुर्व्यवहार, बाल विवाह, बाल श्रम रोक्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि अपरिचित व्यक्ति वा चिनेको व्यक्तिलाई तुरुन्तै विश्वास नगर्न, आफ्ना छोराछोरीलाई विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो। जिल्ला न्यायिक सेवा प्राधिकरण पूर्वी चम्पारणका सचिव अजय कुमार मल्लको आदेश बमोजिम फागुन 11 गते हुन लागेको लोक अदालतमा यसअघिबाट आएका मुद्दाको कारवाहीका लागि तपाईँहरू सबैको साथ र सहयोग पाउनुपर्ने बताउनुभयो। जिल्ला कानुनी सेवा प्राधिकरणको मुद्दाको कारवाहीमा मानव बेचबिखन नियन्त्रण एकाइ इन्स्पेक्टर मनोज कुमार शर्माले मानव बेचबिखन जस्ता जघन्य अपराध रोक्न सबैको सहकार्यमा यो अपराध नियन्त्रण गर्न सकिने बताउनुभयो। कार्यक्रममा सामाजिक कार्यकर्ता विजय कुमार शर्मा, प्रयास बाल सहायता केन्द्र पूर्वी चम्पारणका राज गुप्ता, गौतम कुमार एसएसबी 71 आनन्द टर्की, मानव बेचबिखन विरोधी टोलीका मिक्की कुमारी, अमृता कुमारी, बाल रेखा उपकेन्द्र रक्सोलका अभिषेक कुमार र सयौं स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। मधेस प्रदेश सभामा हुने भनिएको सभामुखको निर्वाचन र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने कार्यक्रम सोमबार स्थगित गरिएको छ। भोलि मंगलबार संसदमा सभामुख चयन र मुख्यमन्त्रीले शपथ लिने कार्यक्रम तय गरिएको छ। आइतबार कास्कीको पोखरामा भएको विमान दुर्घटनाका कारण संघीय सरकारले राष्ट्रिय शोक विदा दिएकाले आजका लागि तोकिएका कार्यक्रम स्थगित गरी भोलिका लागि कार्यक्रम तय गरिएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। यसअघि आज दिउँसो 1 बजेका लागि तय गरिएको प्रदेश सभा बैठकमा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने, सभामुखका लागि उम्मेदवारी दिएका प्रस्तावित नाम निर्यार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। प्रदेश सभा सचिवालय सचिव यादवले प्रदेश सभा अध्यक्ष गोविन्द बहादुर नेउपाने र मुख्यमन्त्री यादवको समन्वयपछि भोलि मंगलबार दिउँसो 1 बजेका लागि बैठक सारिएको बताउनु भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले पनि विमान दुर्घटनामा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली र परिवारजनमा गहिरो दुःख व्यक्त गर्दै देश शोकमा डुबेको र राष्ट्रिय शोक विदा दिएकाले आफूले भोलि बैठकमा विश्वासको मत लिने जानकारी दिनुभयो। बुधबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका यादवले शुक्रबार पद तथा गोपनीयताको शपथ लिनुभएको थियो भने सभामुखमा सत्ता गठबन्धनका तर्फबाट नेकपा एमालेका रामचन्द्र मण्डल र नेपाली काङ्ग्रेसका तर्फबाट जङ्गीलाल राईको उम्मेदवारी दर्ता भएको छ। बागमती प्रदेश सभाको उपसभामुखमा अप्सरा चापागाई निर्वाचित हुनुभएको छ। सोमबार प्रदेश सभा बैठकमा भएको निर्वाचनमा सत्तारूढ गठबन्धनकी उम्मेदवार चापागाईले 61 मत पाएर निर्वाचित भएकी हुन्। 110 सदस्य प्रदेश सभामा उनलाई सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावको विपक्षमा 39 जनाले मतदान गरे भने 7 जना तटस्थ बसेका थिए। 2 जना भने मतदानमा सहभागी भएनन्। उपसभामुख नेपाल मजदुर किसान पार्टीकी गीता काफ्लेले पनि उम्मेदवारी दिएकी थिइन्। उनको पक्षमा 3 र विपक्षमा 61 मत पर्यो भने 44 जना तटस्थ बसे। उपसभामुखमा 3 जनाको उम्मेदवारी परेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रदेश तथा अन्य निकायमा रहेका सबै प्रहरी उच्च अधिकारीहरूलाई सधैँ पीडितको पक्षमा खम्बा भएर उभिन निर्देशन दिनुभएको छ। प्रदेश प्रहरी प्रमुखको रूपमा सरवा हुनुभएका प्रहरी नायब महानिरीक्षक डिआइजीहरूलाई उच्च मनोबलका साथमा प्रदेशमा गएर काम गर्न निर्देशन समेत दिनुभएको हो। साथै प्रहरी सङ्गठन र आफू माथतमा रहेका प्रहरी कर्मचारीहरूमा सद्भाव राखेर काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। कसैको प्रभाव वा दबावमा नपरी नागरिकको साथी बन्ने गरेको नियम कानुनको पालना दृढ रही काम गर्न समेत मन्त्री लामिछानेले निर्देशन दिनुभएको छ। पुस 28 गते भएको सरुवा पश्चात जिम्मेवारी हेरफेर भएका डिआइजीहरूलाई सोमबार गृह मन्त्रालयमा निर्देशन दिँदै मन्त्री लामिछानेले कुनै राजनीतिक हस्तक्षेप बिना सङ्गठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको बताउनु भएको छ। विगतमा सरुवालाई सजायको रूपमा लिने गरिएको भए तापनि यसपटक कार्यकुशलता नै हेरेर जिम्मेवारी तोकिएको र प्रदेशमा कुनै पनि राजनीति आग्रह र पूर्वाग्रह नराखी जनताको हितका पक्षमा काम गर्न निर्देशन दिनुभएको छ। प्रहरी सङ्गठनमा आदेशको पालना त गर्नै पर्छ, तर कानुन बमोजिमका आदेशको पालना पनि गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ।
समाचार बाँकी नै छ, अहिले व्यावसायिक विश्राम। जगाओ मन मा फ्रूट्स को एनर्जी। सुसन के नंबर एक दुकान भारत नेपाल स्थान, अपनी दुकान सारी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर। अर्थात सूटिंग शॉर्टिंग सलवार सेट ड्रेस मटेरियल एवं सब प्रकार के रेडीमेड वस्त्र कहिना भारत के प्रख्यात साड़ी सब बनारसी कांजीवरम सुपर नेट मुंगा कुर्ता प्योर सिल्क सूती एवं कलकत्ता जयपुर के फैंसी साड़ी सब सुपर मूल्य में उपलब्ध। साथे अहिठाम सब प्रकार खाद सामग्री फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध। दुर्गा पूजा दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना मात्र 1000 के नगद कपड़ा खरीद करू आ एक टन निश्चित उपहार प्राप्त करू। जति बेसी कलर कपड़ा के खरीदारी भेटक उतने बड़का उपहार सब 1000 के नोट। ये उपहार योजना गंजी जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है। अपनी दुकान के मिलत जुलत नाम के धोखा सावधान नाम पढ़ कर दुकान में आई। अपनी दुकान संपर्क ईमेल sarabgi.naresh@gmail.com मोबाइल रामनाथ सरावगी 9400200079 नरेश सरावगी 9955669499। घर बनाउना गाह्रो छ मैडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील अफ कोर्स मात्र प्रीमियम एक्स 500 दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा भरोसा नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी अंश। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अनेरा सोभियुले सोभियु निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व गर्न दिनुपर्ने बताएका छन्। सोमबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको स्वकीय सोभियु निर्वाचन विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आगामी सोभियु निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व हस्तान्तरण गर्न विद्यार्थी नेताहरूलाई आग्रह समेत गरेका छन्। उनले हालसम्म विद्यार्थीको नेतृत्व गरिरहेका नेताहरूले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। वास्तविक विद्यार्थीहरूले मात्रै सोभियु र विद्यार्थीहरूको नेतृत्व गर्न सक्ने भन्दै वास्तविक विद्यार्थीलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। महासचिव पोखरेलले अनेरा सोभियुलाई अर्ग्यानिक अनेरा सोभियु बनाउन निर्देशन दिनुभयो। जनता समाजवादी पार्टी नेपालले सरकारमा सहभागी हुनका लागि शर्त अघि सारेको छ। न्यायोचित तथा सम्मानजनक अवस्था भएमा मात्र सरकारमा सहभागी हुने पार्टीले जनाएको छ। निर्वाचनको परिणामलाई विचार गर्दा संयुक्त सरकार गठन गर्नुको विकल्प छैन। जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले भने सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम र सत्ता शक्तिको बाँडफाँडमा हुने सहमति र समझदारीको आधारमा सरकारमा पार्टीको सहभागिता हुन सक्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा सो पार्टीलाई दुई मन्त्रालय दिनेबारे सहमति भएको भनिएका बेला उनले भने पार्टीको लागि न्यायोचित तथा सम्मानजनक अवस्था भएमा मात्र सरकारमा पार्टीको सहभागिता हुनेछ। हरेक वर्ष देशभरि गणना गरिँदै आएको चरा गणना सकिएको छ। अघिल्लो आइतबारबाट चितवनमा गरिएको चरा गणना सकिएको छ। जनवरी 8 र 9 मा
चितवनमा गरिएको चरा गणनामा 5 प्रजातिको चरा नभेटिएको संरक्षणकर्मीहरूले जनाएको छ। यो वर्ष 5 प्रजातिका चरा नभेटिएपछि संरक्षणकर्मी चराविद चिन्तित भएका हुन्। वातावरण तथा पानीमा प्रदूषण र जलवायु परिवर्तनका कारण पानी आश्रित चराहरू घटेको उनीहरूको भनाइ रहेको छ। चितवनमा बर्ड एजुकेशन सोसाइटीले चरा गणनाको संयोजन गरेको थियो। लोथरबाट जिन्दगानी घाट र जिन्दगानी घाटबाट सोराहा र सोराहा घाटदेखि कसरा पुलसम्म 3 अलग अलग टोली खटाएर एकैसाथ गणना गरेको सोसाइटीका अध्यक्ष टीकाराम गिरीले जानकारी दिनुभयो। निकुञ्जभित्रको लामी ताल, तमोर ताल, गरुड ताल, 20,000 तालमा गणना गरिएको छ। त्यस्तै ढुङ्ग्रे खोला, बुढी र राप्ती 20,000 ताल, माडीको रिउ खोलामा गणना गरिएको छ। समूहगत चरणमा जीप, डुङ्गा र पैदल गरी बाइनाकुलर, दूरबीन, टेलिस्कोपद्वारा चरा गणना गरिन्छ। यस वर्षको चरा गणनामा पानीमा आश्रित 5 प्रजातिका चरा नभेटिएको गिरीले बताउनुभयो। गत वर्षहरूमा भन्दा अहिले पनि पानीमा आश्रित 5 प्रजातिका चरा घटेका छन्, तर कुल सङ्ख्यामा भने कमी नभएको बताउनुभयो। बजारमा सुनको माग नभएपछि विदेशबाट हुने आयात रोकिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले विदेशबाट हुने सुनको आयात रोकिएको जानकारी दिनुभयो। महासङ्घका अध्यक्ष मनिक रत्न साक्यले अफ सिजन भएकाले माग नभएको र आयात समेत रोक्न अनुरोध गरेको बताउनुभयो। महासङ्घले सुन आयात गर्ने जिम्मेवारी पाएको नेपाल बैङ्कर्स सङ्घलाई सुन आयातको सिफारिस रोक्न अनुरोध गरे अनुसार आयात रोकिएको हो। अध्यक्ष साक्यले भने यति बेला नेपाली बजारमा सुनको मूल्य वर्षकै उच्च बिन्दुमा रहेको छ। यही कारण सुनको माग छैन, यस्तै पुष महिना सुनको अफ सिजन समेत मानिने गरिएको छ। यही कारण यति बेला सुनको आयात रोकिएको उनले बताए। वाणिज्य बैङ्कहरूले केन्द्रीय बैङ्कको स्वीकृतिमा सुन आयात गर्दै आइरहेका छन्। व्यवसायीहरूले वाणिज्य बैङ्कसँग बजारको माग अनुसार सुन उठाउने गरेका छन्। सुदूरपश्चिम प्रदेश टिम र विभागीय टिम एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। इटहरीको जनता क्रिकेट मैदानमा जारी प्रतियोगिताको समूह एमा रहेका दुई टिमले लगातार 2 जित जितेपछि सेमी फाइनलमा स्थान सुरक्षित गरेका हुन्। यो समूहमा रहेका बागमती र गण्डकी प्रदेश टिमले भने बाहिरिएका छन्। सोमबार सुदूरपश्चिमले गण्डकीलाई 9 पराजित गरेपछि सेमी फाइनलमा समीकरण बनेको हो। समूहमा 2 जितपछि एपिएफ र सुदूरपश्चिमको 4-4 अङ्क छ भने बागमती र गण्डकी कुगले अङ्क जोड्न सकेका छैनन्। समूहमा एपिएफ र सुदूरपश्चिम बीच खेल हुन बाँकी छ। यो खेलको विजेताले समूह विजेता निश्चित गर्ने बताइएको छ। बागमती र गण्डकी सान्त्वना जितका लागि खेल खेल्नेछ। जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।